ट्याङ्क ट्रक सुरक्षात्मक लकिङ प्रणाली नाम दिइएको सिलिङ पद्धति लागू भएपछि भारतको बैतपुरबाट नेपाल ल्याउँदा बीच बाटोमा हुने चुहावट नियन्त्रण हुने अपेक्षा गरिएको छ। विगतमा पनि पेट्रोलियम पदार्थ बोक्ने ट्याङ्कर लगाइने गरेको सिल सजिलै निकाल्न सकिने भएकाले परिमार्जन गरी नयाँ सुरक्षित सिल जडान गरिएको हो। केही कुराहरू कमजोरी भइरहेको थियो, बाटोमा तेल चोरी हुन्छ, यस्तो हुन्छ, घट्छ, टेम्परेचर घट्छ भन्ने पनि कुरा आइरहेको छ। यसमा पूर्वको ट्याङ्करहरूले लाउन मानिरहेको थिएनन्, त्यसमा केही कुराहरू सहमति पनि भएको छ, लाउँदाखेरि पुरा तेल आउँछ भन्ने हामी विश्वासमा छौँ। लकिङ प्रणाली गुणस्तर र परिणाम सुधारका लागि निगमले थालेको सुधारको पहिलो कदम हो। पहिलो चरणमा भारतबाट आयात गर्दा यो सिल लगाइने र दोस्रो चरणमा निगमबाट पम्पसम्म लैजाँदा पनि यही पद्धति लागू गरिनेछ। यो पद्धति भारतीय ऑयल कर्पोरेशनले सन् 2002 नै लागू गरेको थियो। हाल नेपाल ऑयल निगमले भारतीय ऑयल निगमसँग सहकार्य गर्दै नेपालमा पनि लागू गरेको हो। ट्याङ्करहरूमा पहिला सिल हुन्थ्यो, सिललाई नै परिमार्जन गरेर यसलाई हामीले लकिङ एरेन्जमेन्ट चाहिँ ट्याङ्करहरूमा फिट गरेका छौँ। जहाँबाट तेल निकाल्ने सम्भावना हुन्छ त्यसलाई हामी प्लग गरेर त्यो तालचा लगाउँछौँ र उनीहरूलाई झिक्न अथवा तेल बाटोमा चाहिँ झिक्न अथवा ड्राइभरले जताभावी गर्न पाउँदैनन् होइन। र त्यो हाम्रो जस्तै तेल चाहिँ सेक्युरिटी आफ्नो निगमले बढाएको छ र त्यसलाई सुरक्षाको लागि लकिङ सिस्टम प्रयोग गरिरहेका छौँ। भारतको बैतालपुरबाट भलबारी डिपोका लागि कुल 193 ट्याङ्करले पेट्रोलियम पदार्थको ढुवानी गर्ने गर्दछन्, जसमध्ये तत्काल 32 ट्याङ्करलाई सिलबन्दी गर्न मिल्ने बनाइएको छ।